हामी यो ओभो एयरपोर्टमा छौँ। ओभो एयरपोर्टमा अहिले प्लेन आउने क्रम छ। पारि त्यो वेटिङ रुम हो, त्यो टिनको घर त्यही हो। त्यहाँ आएर बस्ने मान्छेहरू यहाँ जाने आउने गर्छन्। यहाँ यस्तो युएनको जहाजहरू अनि फुड प्रोग्रेसनको अनि त्यो रिफ्युजीहरूको त्यस्तो यस्तो प्लेनहरू मात्र आउँछ। यहाँ प्राइभेट जेटहरू चाहिँ आउन। यहाँ अहिले प्लेन आउनु लाग्यो। यहाँ प्लेन एयरपोर्ट सेवा लागि हामी आएन। यहाँ प्लेन आउँदैछ। अब यहाँ एलिनाइसी हामी यहाँ प्लेन रासनहरू यहाँको मान्छेहरू आउनु पर्ने, कर्मचारीहरू आउने युएनको लागि आउने मान्छेहरू यस्तै छ। यहाँ यी कति एयरपोर्ट हो, बाटोघाटो पनि पुरै कच्चीहरू छ। अनि लाएर यहाँ अब लोकल गाडीहरू हाम्रो जस्तो अटो सटो चल्दैन। यहाँ अलिअलि केही मान्छेहरूले चाहिँ बाइकहरू चलाउँछन्। नत्र यहाँ यस्तै हो। यी पारी देखिने सानो झुप्रा गाउँहरू यहाँको आदिवासी बस्तीहरू हो। अब यहाँ तपाईँलाई म देखाउँछु। यहाँ प्लेन आउँदैछ। तपाईँलाई म प्लेन देखाउन गइरहेको छु। यस्तै हो यहाँ मान्छेहरू यहाँ आउने। अब बिचरा यस्तो यहाँ अब किन आफ्नो गिरिविरोध गर्दा यहाँको आतङ्ककारी सङ्गठनले यहाँ मान्छेहरूलाई मार्ने, बालबच्चाहरू मार्ने, आइमाईहरूलाई मार्ने, लेडिजहरूलाई मार्ने गर्दा हुँदा नि यहाँको पढ्न लेख्नदेखि लिएर यहाँ सबै विकास हुन सकेको छैन। यहाँ पुरै यहाँ हस्पिटल नि छैन। यहाँ अब स्कुलहरू राम्रोसँग सञ्चालन गर्न छैन, बच्चाहरू पढ्न पाउँदैनन्। यहाँको मान्छेहरूले खेती पनि गर्दैनन्, धानसान रोप्ने, गहुँ रोप्ने, हाम्रो भैँसी बाख्रा पाल्ने पनि हुन्न यहाँको मान्छेहरूको। यहाँको मान्छेहरू त्यही सिमलतरुहरू जङ्गलमा रोप्छ। अनि त्यही सिमलतरुलहरूको दिन उखान्छ, पिठो बनाएर चाहिँ ढेँडो अरू खाएको हुन्छ। त्यही हो यहाँको मान्छेको दिनचर्या। अनि खासै काम पनि गर्न पाउन्न यहाँको मान्छे बिचरा। हामी बच्चा बच्ची लोन मान्छेहरू छ, मारिदिइहाल्छ उ गरेपछि गाह्रो छ। अब यहाँ प्लेन आउँदैछ। म प्लेनको तपाईँलाई प्लेनको नि चित्र त्यो भिडियो देखाउन गइरहेको छु। यहाँ अब प्लेन आउँछ। यो चाहिँ त जङ्गल पानी ट्याङ्की जाने बाटो हो। यहाँ त पानीको कुवा छ, त्यहाँबाट पानी आउँछ। पानीको लागि यता जाने बाटो यो हो। यहाँ खेती पनि छ। भित्रभित्र गएपछि यिनीहरूको के त खेतहरू छ, सिमलतरू बदामहरू रोपेर चाहिँ खाने रहेछ यिनीहरूले। अब यहाँ अब यसको त सायद युएनको या अब WFP हो, फुड प्रोग्राम पीको प्लेन चाहिँ आउँदैछ। त्यसको लागि हामी यहाँ बसिरहेका छौँ एयरपोर्ट हो। साथीहरू हेर्नु होला हाम्रो युट्युब पनि। अनि प्रत्यक्ष रूपमा सेन्ट्रल अफ्रिकाको बारेमा वास्तविकता हामी बुझाउन गइरहेको छौँ। ल यहाँ प्लेन आयो होला, हेर्नुहोस् है उता प्लेन कच्ची बाटो कसरी आउँछ प्लेन यहाँ। प्लेन कच्ची बाटो प्लेन आयो। अब त्यो WFP वर्ल्ड फुड प्रोग्रामको रहेछ। अहिले अब यहाँको अब कर्मचारीहरूले यस्तो युएनको अनि यहाँ मान्छेहरूलाई चाहिँ यहाँको लोकल मान्छेहरूलाई चाहिँ उहाँ के अरे बाङ्गुई सिटीसम्म यहाँ के अरे पढ्न जानेलाई अरे हुने खाने मान्छेहरूलाई चाहिँ बोकेर उहाँ नि पुऱ्याउँछ अरे। यो खास सिभिल होमटेक्सको लागि हो। रासनहरू हाम्रो लागि रासन ल्याउँछ। यहाँ अफिसहरूको सामानहरू पनि बोकेर आउने गर्छ। यहाँ ल्यान्ड देख्नु एयरपोर्टलाई नेपालमा कति खर्च हुन्छ देख्नुभयो त। कच्ची बाटोमा यत्रो कच्ची एयरपोर्टमा यत्रो प्लेन बसेको नेपालमा थियो नि त। एयरपोर्ट बनाउन कति खर्च लागेको हुन्छ। के गर्ने, समस्या ठुलो नै हो यो। समस्या ठुलो रहेछ। समस्या भएपछि जस्तो ठाउँमा पनि प्लेनहरू बस्ने रहेछ। हेर्नुहोस् न, तपाईँलाई मैले देखाइरहेको छु।